माण्डुक्यकारिकाको वैतथ्य प्रकरणको चर्चा भइरहेको छ। परमात्मा तत्त्व नै अनन्त प्राणादि अनन्त भावहरूको रूपमा विकल्पित भएको हो, कल्पित भएको हो, एउटै अद्वितीय परमात्मा तत्त्व भनेर निरूपण गरियो। र केद्वारा अनन्त रूपमा विकल्पित भएको भन्दा अज्ञानद्वारा भयो। त्यसरी अज्ञानद्वारा डोरी नै सर्पदण्ड माला जलधारा आदि विभिन्न कल्पित हुन्छ। त्यसै यो त आफ्नो सिद्धान्त हो। अब केही 5-7 कारिकाहरूमा विभिन्न त्यो तत्त्वलाई, मूल कारण तत्त्वलाई विभिन्न रूपमा मान्ने विभिन्न वादी प्रतिवादीहरूको सिद्धान्त यहाँ संक्षेपमा दिग्दर्शन गरेको छ। कसैले त्यो तत्त्वलाई प्राण भन्छन्, कसैले देव भन्छन्, कसैले वेद भन्छन्, इत्यादि इत्यादि रीतिले धेरै थरी विभिन्न वादी प्रतिवादीहरूका विभिन्न मान्यताहरू यहाँ उपस्थापित गरिएको छ। त्यस्तो गाह्रो छैन, सरल पढ्दै बुझिन्छ। 20औं कारिकादेखि आजको प्रकरण प्राण इति प्राणविदो भूतानीति च तद्विदः गुणा इति गुणविदस् तत्त्वानीति च तद्विदः पादा इति पादविदो विषय इति तद्विदः लोका इति लोकविदो देवा इति च तद्विदः वेदा इति वेदविदो यज्ञा इति च तद्विदः भोक्तेति च भोक्तृविदो भोज्यमिति च तद्विदः सूक्ष्म इति सूक्ष्मविदः स्थूल इति च तद्विदः मूर्त इति मूर्तविदो मूर्त इति च तद्विदः काल इति कालविदो दिश इति च तद्विदः वादा इति वादविदो भुवनानि इति तद्विदः मन इति मनोविदो बुद्धिरिति च तद्विदः चित्तमिति चित्तविदो धर्मा धर्मौ च तद्विदः। यसरी त्यो परमात्मा तत्त्वलाई तद्विदः भनेको त्यसलाई जान्ने, जे रूपमा जसले जान्दछ त्यही रूपमा बताउँछ। कसैले प्राण नै तत्त्व जसबाट यो सारा सृष्टिको प्रक्रिया चलेको छ, प्राण नभए कसरी चल्छ, प्राण नै मूल तत्त्व भनेर कसैले प्राणलाई तत्त्वको रूपमा व्याख्या गरेका छन्। अब यो दार्शनिक जिज्ञासाको जब चर्चा परिचर्चा सुरु भयो, त्यसपछि विभिन्न मत मतान्तरहरू आफ्नो दिमाग आफ्नो बुद्धिले विभिन्न चर्चाहरू कुनै पनि दर्शन संसारमा जहाँसुकै दार्शनिक जगतमा हुने नै गर्दछ। उपनिषदको जो चिन्तन प्रक्रिया, उपनिषदमा अद्वितीय ब्रह्मको निरूपण गरिएको छ, त्यो पनि त विभिन्न कयौँचोटि विभिन्न चर्चा परिचर्चाको क्रममा र आफ्ना अनुभवहरूलाई र मनन र सारा विचारका पद्धतिहरूलाई जोडेर सबैले मिलेर विचार विमर्श गरेर धेरै समयपछि बल्ल त्यो अद्वितीय ब्रह्म भनेर निश्चय गरेको हो। श्वेताश्वतर उपनिषदमा यसको चाहिँ प्रसङ्ग आउँछ। ब्रह्मवादिना सङ्गिरन्ते, ब्रह्मवादीहरू बसेर परस्पर विचार गर्छन् त्यो तत्त्व के हो, संसारको कारण के हो त्यो चाहिँ मूल जहाँबाट संसार सुरु भएको छ भनेर उनीहरूले धेरै ब्रह्मवादीहरूले विचार गर्छन्। अनि विभिन्न भन्छन्, कसै कालः स्वभावो नियतिर्यदृच्छा भूतानि योनिः पुरुष इति चिन्त्याः भनेर कसैले काल नै जगतको कारण हो, मूल तत्त्व भनेको काल नै हो, कसैले स्वभाव हो, कसैले नियति भाग्य नै जगतको मूल हो, कसैले यदृच्छा, यदृच्छा भनेको आकस्मिकता, त्यो नै जगतको मुख्य तत्त्व हो। अनि पञ्चमहाभूतहरू नै मुख्य हो, कसैले पुरुष मुख्य हो। यसरी भिन्न भिन्न सिद्धान्तहरू बताए। अनि चर्चा गर्दै जाने क्रममा अन्तिममा
जब उनीहरूले बुद्धिले भ्याएन त्यसपछि ते ध्यान योगानुगत अवश्य देवात्म शक्ति सगुण निगुणाम श्वेता उपनिषदले भन्छ। जब ध्यान योगमा अनुगत भएर तिनीहरू लागे त्यसपछि एउटा अद्वितीय ब्रह्म र त्यो अद्वितीय ब्रह्मको एउटा आत्मशक्ति जसलाई देवात्म शक्ति भनेर बताइयो। एउटा आत्मशक्ति छ, एउटा विचित्र खालको, जसले अद्वितीयलाई पनि अनन्त द्वैतको रूपमा बनाइदिन सक्छ। त्यस्तो एउटा आत्मशक्तिलाई फेला पारे विचार गर्दै जाँदा ध्यान योगमा स्थित भएर विचार गर्दाखेरि अनि बल्ल त्यो अद्वितीय ब्रह्म तत्त्व त्यो आफू नबिग्रिकन पनि माया शक्तिद्वारा अनन्त द्वैतको रूपमा बनेको भन्ने चाहिँ उपनिषदको सिद्धान्त स्थिर भयो। अर्थात् विमर्श विचार चर्चा परिचर्चा भएर नै कुनै पनि चिज दार्शनिक रूपमा प्रमाणित हुन्छ स्थित। यो चाहिँ अब सिद्ध हो भनेर भनिन्छ। त्योभन्दा अगाडि आफ्नो दृष्टिकोणले आफूले मान्छेहरू बताउँछन् कि यही मुख्य हो भनेर। त्यो क्रममा विभिन्न मान्छेले विभिन्न थरी कुरा गर्छन्। कसैले प्राण भन्छन्, मूल तत्त्व, कसैले भूतानी, पृथ्वी आदि महाभूतहरू नै मूल कारण तत्त्व हुन्। कसैले गुण हुन्, त्रिगुणात्मक जगत छ। यदि सत्व रज र तम तीनटा गुण नभएदेखि संसार हल्लिन सक्दैन थियो, केही पनि रचना हुन सक्दैन थियो। गुण नभएन के हुन्छ? कहिले सत्व, कहिले रज, कहिले तम चाहियो। जे पनि कुरा गर्नलाई गुण चाहिन्छ। गुण नै मुख्य तत्त्व हो भनेर कसैले भनिन्छ। अनि पादा इति पादविदः, कोही पाद तत्त्वको विषयमा विचार विमर्श गर्ने मान्छेहरू छन्। पाद भनेको विश्व तैजस प्राज्ञ, तीनटा पाद, आत्माका तीन पाउ छन्। यसको विषयमा विचार गर्नेहरू के भन्छन् भन्दा यही विश्व तैजस प्राज्ञ तीनवटा पाउ नै जगतका कारण हुन्। किन आफूले जसलाई सोचिन्छ त्यही जगतको मुख्य कारण जस्तो लाग्छ। अनि कसैले विषयहरू नै मुख्य हुन्, शब्द स्पर्श आदि विषय नै मुख्य हुन् भनेर भन्छन्। कोही लोकहरू नै मुख्य हुन् भनेर भन्छन्। कोही देवताहरू भन्छन्, कोही वेद भन्छन्, कोही यज्ञ नै संसारको मूल हो, यज्ञबाट नै सारा संसारको पद्धति सुरु भयो भन्छन्। यज्ञमा एकदम निष्ठा राख्नेहरू। जगतको मूल के हो भन्दाखेरि यज्ञ गर्ने मान्छेले सोध्यो, त्यसलाई सोध्यो भने के भनिदिन्छ उसले भने यज्ञ नै जगतको मूल भनेर। सुनेका छैनौ गीतामा भगवानले सहयज्ञ प्रजा सृष्टि पूर्ववाच प्रजापति यज्ञ सहित सारा संसारको रचना गर्नुभयो ब्रह्माजीले भनेर लेखेको छ। यज्ञ नभए कसरी सृष्टि हुन्छ? सृष्टि भनेकै यज्ञ हो, यज्ञ नै संसारको मूल चिज हो भनेर भन्छन् यज्ञमा रुचि राख्नेहरू। भोक्तेति भोक्तृविदः, भोक्ताको विषयमा जसले विमर्श गर्छन् तिनीहरू चाहिँ भोक्ता तत्त्व नै संसारको मूल हो भनेर भन्छन्। सांख्यहरूले आत्मालाई भोक्ता मानेका छन्, कर्ता चाहिँ होइन तर भोक्ता चाहिँ हो भन्छन् सांख्य। कर्ता त सबै गर्ने त प्रकृति नै हो। पुरुष चाहिँ केही पनि गर्दैन, चुपो लागेर बस्छ, हेरी मात्रै रहन्छ। तर भोक्ता चाहिँ हो पुरुष। अनि प्रकृतिले गर्ने भएपछि भोक्ता पुरुष किन नथेन भन्ने चाहिँ सन्देह उठ्छ। गर्ने प्रकृति भने भोक्ता पुरुष किन? भोक्ता भने प्रकृति नै होस् भन्दाखेरि उसले भन्छ त्यहाँ भोक्तृत्व भनेको पारिभाषिक हो। भोक्तृत्व प्रकाशक, भोक्ता हुनु भनेको प्रकाशित गर्नु भनेको, हेरिरहने भनेको। साक्षी भन्ने कुरा चाहिँ सांख्यले पनि मान्छ। साक्षीले के गर्छ भन्दा हेरिरहन्छ। त्यो हेरिदिनु, प्रकाशित गरिदिनु नै त्यसलाई भोग्दिनु, अरू के भोग्नु। जस्तै कसैले उपहारहरू ल्याए, पहिला चक्रवर्ती राजा अथवा ठुला राजा महाराजाहरू हुँदाखेरि राज्याभिषेक समारोहहरू हुन्थे। अनि विभिन्न देशान्तरबाट अनि श्रेष्ठ ठुला व्यापारीहरूले राम्रा आफूसँग भएका एकदम बहुमूल्य गहना
अथवा अरू पनि विषय वस्तुहरू लाइनका लाइन लिएर गएका छन्। अनि हजुरले अब खाने चिज होला, कसैको लाउने चिज होला, कसैको के गर्ने चिज होला, त्यो एकै दिनमा एकैचोटि त्यसले खाइलायो हिसाब दिन्छ छैन। अनि स्वीकार त गर्नु पर्यो नि फेरि। अब सकेसम्म छोएरसम्म हातले हुन्छ भने छोइदिनसम्म स्वीकार गर्नु राम्रो मानिन्छ। छोइदियो भने ल यसो छोइदियो भने स्वीकार, त्यो पनि भ्याएन भने के गर्ने भन्दा हेरिदिने, बाहिर निस्किने। अनि सबैले उभाएर सरर आफ्नो अगाडि राखेका छन्, लाखौँको तानी भएपछि के त, अनि सरर बाहिर निस्केर एकचोटि नजर डुलाइ नजराना गर्ने हुन्छ नि, नजराना गर्ने, नजर यसो सरर घुमाइदिएपछि त्यो भोग भयो। ल हामीले भोग लगायौँ, भगवान् पशुपतिनाथलाई पनि भोग लगाउने भनेको त्यही नजराना गराउने नि त। अब भैरवको अगाडि यत्रो थोप्रो लगाएर भात राखे हुन्छ पूर्णिमाको दिन, दही सही अनेक थरी हुन्छ नि। अनि डोरी सोरी लगाएर सुहाउँछन् कि के गर्छन्, तल त्यहाँ छ नजराना लगायो, बस नजर डुलायो, सक्यो, भोग भयो। हेरिदिएपछि भइहाल्यो, हेरिदिनु पनि ठुलो हुन्छ नि। कालिदासको चाहिँ शिवजीको विवाह गरेको प्रसङ्गमा मिठो छ। भगवान शिव र पार्वतीको विवाह भएको प्रसङ्ग कालिदासको कविको हातमा परेपछि हो। अनि जन्ती भनेर आए अब ब्रह्मा विष्णु, शिवजीको जन्ती भनेपछि कम भयो। अब अहिलेका मान्छेको त जन्ती भनेपछि टाइम पनि देखाउने अलिक बढी हुन्छ। सामान्य मान्छेहरू छ भने पनि जन्ती जानु पर्यो भनेपछि चाहिँ अलि राम्रो कपडा सपडा लगाएर कि चाहिँ मजासँग घाँस गरेर क्रिम श्रिम सारा गरेर जान्छ। अब उसै ठुला देवता, अब देवराज इन्द्र सारा देवताका राजा शिवजीको जन्ती भएर गएका। अनि ब्रह्माजी, भगवान विष्णु, अनि भगवान शिवजीले चाहिँ नयनेन सभादयामास, अब सबै देवतासँग कुरा गरेर आयो, ल धन्यवाद छ बस भन्नै भ्याउने सम्भावना नै छैन। शिवजीको जन्ती तछाड र मछाड गरेर जम्मै अनुहार देखाउनु गएका छन्। नभए महादेव देवताका पनि देवता भने रिसावन बुढा यस्तो बेलामा अनुहार देखाउनु जाने बेला हो भनेर हजुर म आएको छु हजुर भने एउटाले अर्को त्यसलाई तानेर बसाइ फाल्यो, चुप भाग मेरो पालो भने हजुर म पनि आएको छु भन्दा भन्दै कुराकानी गर्ने त सम्भावना नै छैन। हुँदा हुँदा ब्रह्माजीलाई समेत यसो आँखा झिम्क्याउन भ्याउनु भएछ। अरूलाई त आँखा झिम्क्याएर यसो टाउको हल्लाउनु पनि भ्याएको होइन, ब्रह्माजीलाई समेत चाहिँ यसो आँखा झिम्क्याउनु भ्याउनु भएछ। विष्णु भगवानसँग चाहिँ ल आउनुहोस् बस्नुसम्म भन्न भ्याउनु भएछ, त्यति हो, त्योभन्दा धेरै भन्न भ्याउनु भएन। हाम्रो त्यहाँ विवाहको वर्णन मिठो आउँछ कुमारसँग भनेको के भने आँखाले हेरिदिनु, यसो आफ्नो आँखा अगाडि ल्याइदिनु, त्यही त भोग हो नि। ठुला बडाले गर्ने भोग भनेको कहाँ सबै चाख्दै खाँदै हिँड्नुहुन्छ। पेट पनि त हुनु पऱ्यो, खाँदा खाँदा पेटै गरिसक्यो कति खान्छ। लोकमा पनि हामी देख्छौँ हेरिदिनु पनि भोग हो, सरर हेरिदिएपछि भोग भयो। पुरुष पनि त्यस्तै छ, सांख्यको भोक्ता हो, तर भोक्ता भनेको खानी भएर भोक्ता भनेको होइन। पुरुष केही पनि गर्दैन, एकदम चुपचाप भएर साक्षी भएर बसिरहन्छ प्रकाशक भएर। त्यहाँ भोक्तृत्व भन्ने पारिभाषिक छ, प्रकाशकत्वमेको भोक्तृत्व मान्छ सांख्य। अर्थात् प्रकाशित गरिदिनु, हेरिदिनु, नजर लगाइदिनु, उसको आफ्नो दृष्टिको अगाडि विषय पर्यो बस, त्यही नै भोग हो। यसरी भोक्ता भनेको चाहिँ प्रकाशक हो भन्ने अर्थ छ सांख्य। अब साक्षीलाई त सांख्यले पनि बतायो पुरुष, त्यसको पुरुष र वेदान्तको साक्षी एउटै चिज। तर त्यो चाहिँ पुरुषसम्म मात्रैमा गएर टुङ्गियो, त्योभन्दा माथि बढेन। पुरुष अथवा साक्षी भनेपछि त
अन्तःकरण पछि भिन्न भिन्नै हुने भयो। किन हरेक अन्तःकरणको साक्षी भिन्नै भिन्नै छ। त्यही अन्तःकरणले गर्दा नै त्यसलाई भिन्न बनाएको छ। एउटा अन्तःकरणको जो साक्षी हो अर्को अन्तःकरणको साक्षी हुन सक्दैन। किनभने एउटाको मनको सुख दुःखलाई अर्को व्यक्तिले जान्न सक्दैन। एउटाको मनको पीर मर्का खुसी वेदना त्यसलाई अर्कोले जान्न सक्छ? जान्दैन। मेरो वेदना मैलाई थाहा छ कि ईश्वरलाई थाहा छ भनेपछि एउटा साक्षीले अर्को अन्तःकरणको विषयलाई प्रकाशित गर्न सक्दैन। किन भन्दा अन्तःकरणले नै त्यो एउटा चाहिँ परिच्छिन्नता अथवा सीमा ल्याइदिएको छ। त्यही भएर अन्तःकरण पछि नै साक्षी अथवा पुरुषहरू भिन्न भिन्न छन्। सांख्यको यो सिद्धान्त एकदम ठिक छ, पुरुष बहुत्वम सिद्धम भन्ने कुरा। तर त्यो कसलाई लिएर भनेको? साक्षीलाई लिएर भनेको। उनीहरूले चिन्तन मनन गर्दा एउटा चेतन पुरुषसम्म उनीहरूको दृष्टि पुग्यो। अथवा सांख्यको त्यतिसम्म पुर्याउनु लक्ष्य थियो भनौँ न। सबभन्दा राम्रो सांख्य सिद्धान्त अनुसार पुरुषको चिन्तनसम्म पुर्याउनु अथवा साक्षीको भावसम्म पुर्याउनु त्यसको एउटा लक्ष्य थियो। त्यति गर्नु नै उसको काम। त्योभन्दा अरू उसको काम होइन। जति आफ्नो काम हो त्यति गर्नुपर्छ। त्यही भएर उसको काम चाहिँ पुरुषको भावसम्म पुर्याउने थियो। त्यही भएर त्यहीसम्म उसले बतायो। साक्षीलाई देखाइदियो उसले। प्रकाशक भएर बसिरहने, केही पनि नगर्ने, चुप भएर बसिरहने, सारा शरीर इन्द्रिय मन बुद्धिको प्रकृतिको जन्जाललाई हेरिरहने, निर्लय भएर पुष्कर पदार्थवत कमलको पातमा परेको पानी जस्तो निर्लय भएर नटासिना बसिरहे। ठ्याक्कै वेदान्तको साक्षीलाई जसरी वर्णन गरिन्छ त्यो सबै पुरुषको वर्णनमा सांख्यमा आउँछ। तर त्योभन्दा माथि सबै त्यो पुरुषहरूभित्र रहेको एउटा जो परम पुरुष अथवा पुरुषोत्तम अथवा ब्रह्म जे भनौँ त्यसलाई, गीतामा कहीँ पुरुषोत्तम, कहीँ उत्तम पुरुष, कहीँ ब्रह्म, कहीँ इत्यादि नामले बताएको छ, कहीँ ईश्वर पनि भनेको छ। त्यो अद्वितीय एउटा चिज जो सबै साक्षीभित्र पनि अथवा सबै जीवहरूभित्र पनि सबै एक भएर अनुस्यूत भएर सबै भित्र तत्त्व रूपमा बसेको छ, त्यो एउटै छ भन्ने कुरा चाहिँ त्यसका लागि अनि वेदान्तको चिन्तनधारा चाहियो। नत्र सांख्यले पनि यतिको कुरा त गर्छ नि, साक्षी आत्मा हुन्छ। त्यही भनेको भोक्तेति च भोक्तृविदो भोज्यमिति च तद्विदः। भोक्तृविदः भनेको भोक्तालाई जान्नेवाला। सांख्यहरू पनि भोक्ता चाहिँ मूल तत्त्व हो भनेर भन्छन्। कोही कोही भोजन भट्टहरू होला, भोज्यमिति च तद्विदः। संसार भनेको के हो? मूल के तत्त्व हो भन्दाखेरि मधुर, अम्ल, लवण, कटु, कसाय, तिक्त, छवटा रस छ। अनि वही नुनको, पिरो, अमिलो, गुलियो भनेको यही नै सबैभन्दा मूल तत्त्व हो भनेर भन्छन्। स्वादे जिब्रोवाला होला नि त। स्वादे जिब्रोलाई के गर्ने? जसको कामै तिउन चाख्ने छ, तिउन चक्का हुनु, तिउन चाख्ने होला। चाख्नलाई मिठो मान्नेले के भन्छ भन्दा हेर है, संसारको तत्त्व यही हो, यो न केही छैन, यो रस यही मुख्य चिजै यही। यी विभिन्न रसहरू छन् यहाँ, त्यो रस नै मुख्य चिज हो संसारको भनेर भन्छ। कता ठुल्ठुला होटेलमा त त्यो तिउन चाख्नलाई जागिर नोकरी नै लिएर राखेको हुन्छ। त्यस्तो नि भन्छन्, चाख्ने नै विद्या पढ्नुपर्छ। त्यस्तोले के भन्छन्? भोज्यम एव तत्त्वम। भोज्य विभिन्न रसहरू नै मूल तत्त्व हुन्, त्योभन्दा बाहेक केही छैन। अब सूक्ष्म तत्त्वलाई जान्नेहरू सूक्ष्म नै मुख्य तत्त्व हो भन्छन्। अनि स्थूलको विषयमा जिज्ञासा गर्नेहरू स्थूल तत्त्व नै मुख्य तत्त्व हो भन्छन्। आफ्नो खोजी आफ्नो भावहरू छ। कसैले मूर्त नै मुख्य हो भन्छन्, कसैले अमूर्त इति च तद्विदः। अमूर्तलाई जान्नेहरू अमूर्त नै मूल हो भन्छन्। कसैले कालको विषयमा विचार गर्ने छन् भने काल नै मुख्य हो है, कालभन्दा बाहेक केही छैन। जस्तै ज्योतिषहरू विशेष गरी उनीहरू यताउता कुरा गरेर कालको कुरा ल्याइहाल्छन्।
कालसेदम बसे सर्वम भनेर काहीँ एउटा वचन निकालेका छन्। त्यहाँ देखिहाल्नु त्यो चिना बतेको माथि कालसेदम बसे सदैव असुर मानुष देवता असुर मनुष्यसम्म सारा संसार कालकै बसमा छ भनेर उनीहरू काल र नियतिको कुरा उनीहरू गरिहाल्छ। किन त्यही गर्नु छ उनीहरूलाई, उनीहरू त्यसैले मुख्य हो भन्छन्। अब कोही विभिन्न सिद्धान्तहरूलाई बनाउनेवाला वाद भनेका विभिन्न सिद्धान्त मतान्तरहरू त्यस्तो चाहिँ बनाउनेवाला छन् भने वाद नै मुख्य हो भन्छ। संसारमा के हो मुख्य भनेर विभिन्न वादहरू छन्। विभिन्न वादहरूको आधारमा सारा संसार चलेको छ भन्छ। कसरी भुवनानि चाहिँ तद्विधा भुवनहरू छन्, चतुर्दश भुवन यिनै मुख्य हुन् भन्छन्। कसरी मन मुख्य हो संसार, कोही मन अब चाहिँ मनोविज्ञानको विद्यार्थी रहेछ भने मनको अध्येता रहेछ भने उसले के भन्छ भन्दा हेर अरू केही संसारमा छैन, मन चाहिँ छ, अरू सबै भनेका मनकै कुरा हो, रोग व्याधि भनेको मनै हो, मनैले रोग लगाउनु सबै, मन ठिक भयो भने सबै ठिक हुन्छ। आज मनकै कुरा कोही बुद्धि मुख्य हो भन्छ कि बुद्धिले त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्छ, कसैले चित्त हो भन्छ, कसैले धर्म र अधर्म हो भनेर भन्छन्। संसारको मूल कारण यसरी विभिन्न दार्शनिक सिद्धान्तहरूमा विभिन्न तत्त्वको विषयमा विचार विमर्श गरिन्छ। आफ्नो दृष्टिकोण अनुसार विभिन्न रूपमा देखिन्छ पनि यही एउटा विचित्र छ। पञ्चविंशक इत्येके षड्विंश इति चापरे एकत्रिंशक इत्याहुरनन्त इति चापरे। 26औं कार्यक्रम हुन्छ। पञ्चविंशक इत्येके 25वटा तत्त्वहरू छन् भनेर कसैले भनेका, कसैले होइन तैँले भनेको एउटा थप 26 बना भनेर भन्छ। पहिला बच्चा बच्चीको झगडा भयो भने तँभन्दा मसँग धेरै भनेर भन्छ। अनि तैँले जति भन्छ त्यसको डबल छ मसँग भन्छ। अनि अर्कोले फेरि तैँले जति भन्छ त्यसको डबल छ मसँग भन्छ भने जस्तै तत्त्वको खेला पनि त्यस्तै जस्तो लाग्छ। कसैले 7बाट सुरु गरे, अझै 4 भागहरूले 4वटा तत्त्व छ भने पृथ्वी जल तेज वायु बस सक्यो। आकाश भन्ने कुरा त आँखाले देखिँदैन, इन्द्रियले ग्रहण गरिँदैन, त्यो तत्त्व सत्त्व केही पनि होइन। इन्द्रियद्वारा ग्रहण गरिने चाहिँ यथार्थ तत्त्व हो, त्योभन्दा बाहेक केही छैन भनेपछि त 4वटा महाभूत, पञ्चमहाभूत पनि चतुर्महाभूत 4वटा चाहिँ महाभूतहरू छन् भनेदेखि सुरु गरे। गर्दा गर्दै 7वटा पदार्थ भन्छन्, कोही 16 पदार्थ। यस्तै गर्दै दार्शनिक रूपमा विभिन्न सिद्धान्तहरू नैयायिकहरू 16 पदार्थ भन्छन्, वैशेषिकहरू 7वटा पदार्थ भन्छन्। बढ्दै बढ्दै गएर साङ्ख्य, जसको नाम नै सङ्ख्याहरू विभिन्न गणना गरिरहनु भएको हुनाले नामै साङ्ख्य भन्ने पर्यो। 25वटा हो भनेर खरायो साङ्ख्य, तैँले भनेको होइन 25वटा बुझिस् भन्यो। साङ्ख्य त्यति भनेपछि योगीहरू के काम, ल तैँले भनेमा एउटा थप्दै नि त, एउटा पनि थप्दै नि त, 26 बनाइदिनु। पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय अनि पञ्चतन्मात्र। यसरी सुरु गरौँ न। पहिला प्रकृति, अनि महत्तत्व, अनि अहङ्कार। यो भयो प्रकृतिर्महान ततो अहङ्कारः, प्रकृति महत्तत्व अहङ्कार। त्यसपछि 16वटा रचना हुन्छ। तस्मात् गणश्च षोडशकः भनेको छ साङ्ख्यकारी। 16वटा भनेको चाहिँ पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चतन्मात्र अनि मन। तस्मात् गणश्च षोडशकः, यति चाहिँ 16वटा जन्मी अहङ्कारबाट जन्मेका। अहङ्कारको पनि सात्विक, राजस र तामस 3टा अंश छन्। यी सात्विक, राजस र तामस 3 अंशबाट चाहिँ पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चतन्मात्रा र मन यी चाहिँ जन्मिन्छन्।
अनि फेरि त्यो पञ्चतन मात्राबाट पनि तस्मादपि षोडशका पञ्चभ्य पञ्चभूतानि पञ्चतन मात्राबाट अनि पञ्चमहाभूतहरू जन्मिन्छन् भनेपछि 25 भयो, भइसक्यो 25। प्रकृति, महत्त्व, अहङ्कार अनि 16वटा पदार्थहरू गर्दा कति भयो? 19 भयो है। अनि पञ्चमहाभूत जोड्दाखेरि 24 भयो, एउटा पुरुष 25 भयो। यसरी 25वटा तत्त्वहरू छन् भनेर सांख्यहरूले पुरै गणना गरेर देखाइदिए। दलमा भाग प्रकृति, महत्त्व, अहङ्कार 3 भयो कि भएन, त्यसपछि 16वटा गुण जन्मिए, त्यसपछि अनि त्यसबाट फेरि पञ्चमहाभूतहरू जन्मिए भइहाल्यो। अनि पुरुष त सधैँ छ। यसरी 25वटा तत्त्वहरू छन् उनीहरूले गणना गरेर देखाइदिए। पञ्चविंशका इत्यादि। अब योगीहरू त्यसमा आए र सांख्यले भनेकोमा एउटा ईश्वरलाई थपिदिए। अरू त सबै सांख्यकै तत्त्वहरू छन् योगमा पनि, एउटा ईश्वरलाई उनीहरूले त्यहाँ थपे। किन भन्दा योग साधनाको अभ्यासका लागि ईश्वरको आवश्यकता छ। सांख्यको जो विश्लेषणको जो प्रक्रिया छ नि, छुट्याएर टुटाएर अलग्याएर आफूलाई चिन्ने बुझ्ने, चेतनको रूपमा आफूलाई शरीर इन्द्रिय मन बुद्धिबाट अलग्याएर बुझ्ने, किन उसले बुझ्न खोजेको त म पुरुष हो। पुरुष भनेको शरीर इन्द्रिय मन बुद्धिभन्दा अलग छुट्ट भएको साक्षी अथवा चेतनको एउटा अलग भएको एउटा अवस्था हो पुरुष भनेको। त्यसलाई विचार विमर्श गरेर, विश्लेषण गरेर अथवा चाहिँ प्रत्यवेक्षण गरेर जे हो त्यसलाई छुट्याएर हेर्नका लागि ईश्वरको केही आवश्यकता परे। त्यो प्रक्रियामा चाहिए ईश्वर छ कि छैन भन्ने कुरा होइन यहाँ, तर त्यो प्रक्रियामा चाहिन्छ कि चाहिँदैन त्यही अनुसार दर्शनले त्यसलाई मान्यता दिने र नदिने भन्ने हुन्छ। हाम्रो वैदिक विचारको अनुसारै कुरा गर्दाखेरि मान्ने नमान्ने, आस्तिक र नास्तिक भन्ने कुरा यो होइन, तर त्यो प्रक्रियामा चाहियो कि चाहिएन त्यही अनुसार त्यसलाई मान्यता दिने कि नदिने भन्ने हुन्छ। जस्तै मीमांसकले पनि ईश्वरलाई नामै लिँदैन। ईश्वर मीमांसक नास्तिक हो त? सधैँ यज्ञ, याग, धर्म, कर्म सारा त्यही मीमांसाकै आधारमा चलेको छ। सारा श्रौत यज्ञहरू, वैदिक यागहरू, वाजपेय अनि राजसूय, अश्वमेध आदि ठुला ठुला यज्ञहरू जुन मीमांसाको आधारमा छन्, चलेका छन्। अहिले पनि हामी यज्ञ भनेर त्यो वैदिक यज्ञको त्यो छेउटुप्पो पनि होइन, त्यसलाई पनि ठुलो महायज्ञ भनेर भन्छौँ हामी। अब अहिले त भागवत पाठ गर्नलाई पनि ठुलै मान्नु पर्यो। भागवत पढ्ने भनेको पनि सानो कुरो रहेन। तर श्रौत यज्ञहरूको अगाडि त्यो भागवत पाठ के हो र? त्यो विचार भागवत त त्यो एउटा सामान्य संस्कृत चिनेको मान्छेले पनि बेलामा त पखरा चिनेकोले खुर्दै भागवत पढ्दिन्थ्यो। पहिला पुराणहरूको त्यो बेलाको समयमा सर पढ्नुलाई के गाह्रो छ? सर पढ्दैन, जसले पढ्न नि हुने, जहिले पढिने हुने, सजिलो हो नि। पुराण सुराण पढ्न भनेको त असाध्यै छ। अब श्रौत यज्ञको विधि पुरा गर्ने, विधिपूर्वक कस्तो चाहिँ सुर हो, कस्तो चरो, कस्तो प्रणिता, कस्तो प्रोक्षणी, कस्तो चाहिँ पात्रमा कसरी कुन बेला चाहिँ सोम ल्याएर त्यसलाई अभिषेक भनेको निचोरेर कसरी रस निकाल्ने, कतापट्टि राख्ने, कति अमुल यतापट्टि राख्ने, कति उचो कति होचो। त्यहाँ त विचित्र हुन्छ। त्यो घर बनाउने बेलामा मिस्त्रीले यस्तो त्यो टङ्गाएर नापिरहन्छ नि सधैँ त्यो भित्ता बनाउँदाखेरि, त्यो के भन्छ यस्तो नापिरहन्छ, अनि मिलेर हुन्छ, एङ्गलहरू नापिरहन्छ, एकवटा सल इँटा लाउनु नमिल्दै नापिरहन्छ। कति नाप्दो यो कस्तो भनेर बाहिरको मान्छेलाई चाहिँ दम्मै गर्छ। तर नाप्नु पर्यो नि त, तलमाथि भएर भएन क्या। धेरै नाप्नुपर्छ, मिलाउनुपर्छ, नाप्नुपर्छ, नापे गर्नुपर्छ। त्यस्तै वैदिक यज्ञमा पनि नापजोख सधैँ भइरहनुपर्छ, सधैँ तल माथि वरिपरि अनेक भइरहन्छ। अब त्यस्तो गरेर वैदिक यज्ञ सम्पादन गर्नलाई अहिले
कसैले पनि जान्दैन भएको त्यही भएर त्यो नामै कसैले लिँदैन पहिले यज्ञ भन्ने कुरो चुप मैच पिएचडी गरेर डिग्री गरेर आउँदैन थियो त्यही विषय जानेको हुनु पर्यो त्यो लगभग अब त्यो सिकाउने मान्छे छैन अरू किताब खोजेर त्यो आउँदैन त्यो विधिलाई त्यहीँबाट जानेको मान्छे छैन त्यही भएर अब क्षतिपूर्तिको लागि अब अरू विभिन्न मन्त्रहरू जप्ने अनि श्वासोदा यज्ञ गर्न जान्ने के छ त्यसैलाई हामी यज्ञ भन्छ तर श्रौत यज्ञ त यो होइन नि त त्यो त श्रौत यज्ञलाई अलिअलि अनुसरण गरेर पछि पुराणहरूले अथवा स्मृतिहरूले एउटा यज्ञको अलि सजिलो स्वरूप जो बनाएका थिए स्मार्त यज्ञ ती चाहिँ स्मार्त यज्ञहरू अहिले चलेका छन् त्यो पनि पुरा विधिले चल्न सकेका त्यो पनि छ त्यसको पनि सामान्य विधि छैन कुण्ड कसरी बनाउने कति गहिरो कति उच्चो मेखला कसरी बनाउने कति औँला कति अङ्गुल जम्मै नियम चाहिन्छ दाउरा कसरी राख्ने कसरी खप्ट्याएर दाउरा कसरी राख्ने भन्ने कुरा छ त्यहाँ हचोमा लगाएर त्यो चाहिँ वनबाट जर्दा काठ हुन्छ के हो त्यो भयो जम्मै जरा भएको एउटा ठुल्ठुला चाहिँ काठहरू ल्यायो अनि यत्रो चाहिँ भयभरको चाहिँ घर बनाउने जस्तो कोठा जेसिबी लगाएर खने जस्तो गरेर कुद्नु खन्यो लगाएर बढ्याङ माथिबाट चाहिँ त्यो काठ दाउराको रास त्यहाँ हाल्यो अनि आगो बलेपछि बस भयो एक दिन अनि श्वास भइगयो त्यस्तो पाराको चाहिँ त स्मार्त यज्ञको पनि विधान भएको चाहिँ छैन अब झन् श्रौत यज्ञको कुरा कहाँ त्यसरी अनन्तकालदेखि यज्ञलाई जोगाएर हाम्रो सनातन धर्मको मुख्य यज्ञ चिन्तनलाई रक्षा गरेर जोगाएर त्यत्रो धर्म कर्मको लागि पुरा आफ्नो जीवन समर्पण गरेका मीमांसक तिनीहरूले विचार विमर्श गरेर सारा वैदिक यज्ञहरूको पद्धति सबै निश्चित गरेर राखेका छन् तर उनीहरू ईश्वरको कुरा गर्दैन ह्याट्टै बोल्दैन ईश्वर भन्ने कुरा चुपचाप यज्ञ कसरी गर्ने भन्ने कुरा चाहिँ खुबै छ त्यहाँ कसरी संहिता राख्ने र कसरी चाहिँ त्यो चरु भ्रमण गर्ने भन्ने खुबै छ चिन्ता कुन यज्ञका देवता को हुन् भनेर पनि खुबै चिन्ता र चासो छ कस्ता देवता छन् कस्ता रूपका के गुण के वर्ण भएका यो यज्ञको फल के हो यी सबै कुरामा खुबै चिन्ता र चासो छ तर ईश्वर भन्ने बित्तिकै चुप बोल्दैन किन बोलेनन् भन्दाखेरि किनकि मीमांसाको जो कर्म सिद्धान्त हो त्यसलाई त्यो चाहिँ चिन्तन प्रक्रियालाई पुरा गर्न ईश्वरको त्यहाँ आवश्यकता परेन कर्मको फल ईश्वरले हस्तक्षेप गर्ने होइन त्यहाँ कर्मको सिद्धान्तले त ईश्वरलाई बिचमा ल्याउनु त दिँदैन किनभन्दा आफूले गरेको कर्मको फल आफूलाई आउने हो त्यसमा तल र माथि गर्ने घटाउने र बढाउने एउटाले गरेको अर्कालाई हाल्ने भन्ने कुरा त्यो पक्षपातको कुरा भइहाल्छ त्यही भएर त्यो सर्वसमर्थ चिज किन चाहियो होला छैन भनेको होइन तर ऊ यहाँ अहिले आवश्यक परेन नि उसलाई यहाँ बोलाइरहनु पर्दैन आसन गर्नु किन आवश्यक छ भने ल्याउने त नत्र बसिरहन्छु बोलाए हाम्रो यहाँ प्रक्रियामा आवश्यक परेन नि त राष्ट्रपतिलाई संसदमा पनि जयसुकी लिएर जाँदैनन् नि छन् त छन् आफ्नो चाहिँ राष्ट्रपति भवनमा बसेकै हुन्छन् तर ठुल्ठुला चाहिँ बजेट भाषण हो कि के कार्य वार्षिक के कार्य योजना कस्तो जाने हुन्छ त्यस्तो बेलामा लिएर जान्छन् अरू बेलामा मतलब छैन चिन्तन छैन भने जस्तै मीमांसालाई पनि आफ्नो कर्मको विधान बनाउनका लागि कर्मको व्यवस्थापन गर्नका लागि ईश्वर भन्ने छुट्टै त्यस्तो सर्वशक्तिमान तत्त्व चाहिएन आवश्यक परेन त्यही भएर विचारै गरे तर ईश्वरलाई नमानेको भन्ने चाहिँ हुँदैन मान्दथ्यो कि मान्दैन थियो के त उसले विचार विमर्श गर्नु परेन त्यही भएर गरेन बिहान बेलुका भोग्थ्यो होला मन्दिरमा गएर तर दर्शनको प्रक्रियामा चाहिँ त्यही भएर ईश्वरको नाम नलिने मध्ये एउटा मीमांसा अर्को साङ्ख्यले पनि ईश्वरको नाम लिने कहीँ त साङ्ख्यले ईश्वर छैन भनेर खण्डनै गरेको छ पनि भन्छ तर उसले चाहिएन उसको दर्शन किन भन्दा
आफ्नो एउटा अलग शरीर इन्द्रिय मन बुद्धिसँग नमिसिएको छुट्टिएको अलग स्वरूप पुरुष, त्यसलाई बुझ्नका लागि ईश्वर बीचमा किन ल्याउनु पर्यो? निरन्तर आफैले हेरेर निर्गुण गरेर एकदम ध्यान दिएर शरीरमा होइन मनमा होइन भनेर बिस्तारै छुट्यायो है भने बिस्तारै विवेकपूर्वक एकदम नातिकन हेरिरहेपछि त विमर्श गरिरहेपछि त स्वतः छुट्टिन्छ। त्यसलाई लाउनु मलाई शरीरबाट छुट्याइदियो भनेर ईश्वरको गाह्रो जानु पर्दैन है। त्यही भएर उसको सिद्धान्तमा ईश्वरको आवश्यकता परेन। उसले जे बुझाउन खोजेको बताउन खोजेको त्यो बुझाउनमा ईश्वर चाहिएन। त्यही भएर उसले ईश्वर बोले 25 तत्त्व छ उसको प्रक्रियामा जति चाहिन्छ त्यति मात्र। तर योग गर्ने भन्ने बित्तिकै फेरि योगाभ्यासका लागि चाहिँ ईश्वर चाहियो। उसले 26 तत्त्व छ भनेको कपिललाई ईश्वरको विषयमा ज्ञानै थिएन, थाहा थिएन, अनि पतञ्जलिले आएर थपिदिनु भयो भनेको होइन। कपिलले जुन प्रक्रिया बताउनु भयो त्यसमा चाहिएन भएन। पतञ्जलिले जुन प्रक्रिया बताउनु भयो त्यसमा ईश्वर चाहियो, त्यही भएर बताइदिनु भयो ईश्वर छ भन्ने कुरा। नचाहिने कुरा आफ्नो प्रक्रियामा यदि आवश्यक छैन भने किन बताउनु? यसै त बच्चा बच्चीको दिमाग खलबलिन्छ। त्योभन्दा चाहिने भन्दा बढी कुरो पढाएर झन् दिमाग खलबलिन्छ नि। अझै साना साना बच्चालाई गणितको सिद्धान्त त धेरै माथिसम्म जान्छ, कहाँ हो कहाँ। साना साना बच्चा बच्चीलाई तथै शून्यबाट सुरु गरेको सङ्ख्या अनि 0, 1 अनि 10, 100 हुँदै जान्छ भने अनि त्यो सानो बल्ल 1, 2 कक्षामा पढेको बच्चाले बरु यो 0 भन्दा तल चाहिँ हुन्छ कि हुँदैन सङ्ख्या भन्यो भने फ्याट पागल। 0 भन्दा तल पनि कहीँ हुन्छ बहुला आइसक्यो भन्छ। त्यसले भन्न हुँदैन नि। हुन्छ -1 हुँदै -2 हुँदै जान्छ, पछि धेरै तलसम्म जान्छ भन्यो भने दिमाग पागल छैन। चुप एक झापो लाउँछ अनि थाहा यस्तो उल्टो उल्टो सोध्दो रहेछ। 0 भन्दा तल हुन्छ भन्छ, छैन भन्छ। जब त्यही अनि 4-5 कक्षामा पुग्छ अनि त्यसपछि माइनसबाट गर्न सिकाउँछु फेरि। 0 भन्दा तल पनि -1, तापक्रम कति छ भन्यो भने -1 डिग्री, -32 डिग्री, -50 डिग्रीसम्म पुग्छ तापक्रम भनेपछि थियो। तर आवश्यक परेन भने बताइदिए। यसैले बच्चाको दिमाग खलबलिने कुरा धेरै किन गर्नु भने जस्तै अब कपिल महर्षिले जानेको जति सबै बताएर कहाँ चाल्यो? आफ्नो प्रक्रियामा जति चाहियो बताइदिनु। ईश्वर छ हजुर भनेर सोद्धाखेरि छैन चुप लाग भनिदिनु कपिल महर्षि। तर छैन भनेर छैन भनेको होइन, तँलाई किन चाहियो भन्नु पर्यो। अब कपिल महर्षिको सांख्य सिद्धान्त भइसकेपछि अब पतञ्जलिको पालो आयो, योग सिद्धान्तको पालो। त्यो योग सिद्धान्तको अभ्यासमा ईश्वर चाहिन्थ्यो कि किन समाधि लगाउनु पर्ने? समाधि लगाउने भनेपछि त एउटा ईश्वरको अनुग्रह नभइकन हच्चाउमा के टाउको फुटाएर समाधि लाग्छ? आँखा बन्द गरेको घरमा समाधि लाग्ने होइन के गर्ने? उफ्रेर हुँदैन, पढाएर हुँदैन, स्वाट्ट समाधि लाग्ने भनेपछि त त्यहाँ त चाहियो नि त एउटा केही विशेष अनुग्रह चाहियो। यहाँ कसैले बाटो खोलिदिनु पर्छ भनेपछि त्यो बाटो खोलिदिने कोही तत्त्व छ भन्ने आवश्यक पर्छ। त्यही भएर त्यो प्रक्रियामा जाने बित्तिकै अनि ईश्वर भन्ने कुरा सेट आइहाल्छ। क्लेश कर्म विपाकाशै अपरामृष्ट पुरुष विशेष ईश्वर। ईश्वर भनेको को भन्दा पुरुष त पुरुष नै हो, पुरुष विशेष। ईश्वर भन्ने पनि पुरुष नै हो, पुरुष भन्दा कुनै अलग होइन। भनेको चेतन साक्षी त्यही हो, तर अरू सामान्य पुरुष जस्तो होइन। अरू पुरुष भनेका चाहिँ चुप लाएर टल्ल हेरिरहने मात्रै, केही गर्न नसक्ने। तर यो चाहिँ कर्मको बन्धनले नछुने, क्लेश भनेको दुःख कष्ट क्लेश अविद्या अज्ञान आदि कसैले पनि नछोइने, कर्म र कर्मको फलले पनि नछुने। अनि संस्कार हुन्छ नि, पूर्व अनुभव गरेको संस्कार त्यसको मनमा छाप बसेर त्यही अनुसार व्यवहार गर्ने हुन्छ मान्छेको, त्यस्तो संस्कारको बन्धनले पनि नछुने। कुनै पनि क्लेश कर्म अनि संस्कारले नछोइएको एउटा पुरुष विशेष त्यही ईश्वर हो।
उसको चाहिँ कृपा भयो भने अनि समाधि लाग्छ। ईश्वर प्रणिधान वा ईश्वरको शरणमा जानु पनि एउटा साधन हो। समाधि लगाउनुको साधन धेरै साधन मध्ये ईश्वर प्रणिधान पनि एउटा साधन हो। ज्ञान पनि उसैले दिने हो। त्यही भएर सपूर्वेशामपि गुरु हो। कालेन अनवच्छेद, त्यो सबैभन्दा पहिलो गुरु हो ईश्वर, सबभन्दा पहिलो गुरु। किन भन्दा सबैभन्दा पहिला उही थियो भनेर विभिन्न चोटि बारम्बार ईश्वरको विषयमा चर्चा गर्छ योगले। किन भन्दा उसको सिद्धान्तमा चाहियो, त्यही भएर चर्चा भयो। त्यही भएर हाम्रो जो पूर्वीय अथवा वैदिक दर्शन शास्त्र छ त्यसमा तत्त्वहरूको बीचमा जो विवाद देखिन्छ त्यो विवाद चाहिँ झगडा जस्तो विवाद होइन। यतिवटा छ उतिवटा छ भनेर सामान्य लोकमा जस्तो झगडा चल्छ त्यस्तो खालको हाम्रो विवाद होइन। के हो त भन्दा कुन प्रक्रियामा कतिवटा चिज आवश्यक पर्यो त्यति त्यहाँ बताइयो। जहाँ के घर सर्न लागेको हो क्या कोही यही बेलामा सर्ने हो त घर, अरू बेलामा हो। जुन प्रक्रियामा जतिवटा चिज चाहिन्थ्यो त्यहाँ त्यतिवटा बताइदिनु बस, त्योभन्दा धेरै भन्नु परेन, बताउनु परेन। त्यही भएर विवाद होइन। किन सबै ऋषिहरू सर्वज्ञ नै थिए, सबै ऋषिहरू मन्त्रद्रष्टा, सबै ऋषिहरू पुरा चाहिँ रहस्यलाई जान्ने, रहस्यदर्शी, सत्यदर्शी। त्यस्ता सत्यदर्शी ऋषिहरूले पनि भनेको चारथरी हुन्छ होइन। त्यही भएर नैयायिकहरूको मुख्य ऋषि हुनुहुन्थ्यो गौतम महर्षि। भगवान राम भन्दा पनि पहिला अहिलेका भन्छ सत्ययुगका ऋषि गौतम महर्षि। अब उहाँलाई चाहिँ ज्ञान थिएन त, आत्माको ज्ञान। गौतम महर्षि भन्दा हामी अहिले चाहिँ धेरै जानेका भयौँ नि त। हामी वेदान्त जानेका होइन। लकडाउनको बेलामा ल्यापटप अगाडि खोलेर बसेको भरमा हामी वेदान्त जान्ने। गौतम महर्षि त्यत्रो तपस्या गरेका चाहिँ वेदान्त जान्नुहुन्थ्यो थियो। उहाँले नैयायिकको सिद्धान्त रचना गरे। अर्का कणाद महर्षि हुनुहुन्थ्यो जसको तपस्यामय जीवन यस्तो प्रसिद्ध भयो, नामै कणाद। भनेको बारीमा सबैले धानसान काटेर शिला खोज्ने पनि खोजेर गइसकेपछि एक एकवटा धानको कणलाई लिएर अध भनेको खाने। धानको एक एकवटा कणलाई उठाएर अनि एक दिनभरिको भिक्षा जम्मा भयो अनि त्यसलाई पकाएर भनेर कसरी हो चामल बनाएर पकाएर खाने भयो भन्नाले नामै कणाद। शिला खोज्ने पनि होइन, शिलामा त बरु बाला झुप्पा बाला भेटिन्छ। शिलवृत्ति भन्दा पनि कणवृत्ति चाहिँ अझै कठिन कुरा। शिलवृत्तिमा बस्नेले चाहिँ धान काटेर खला खाली भइसकेपछि त्यहाँ शिला खोज्न जाने भनेर शिलाहरू खोज्ने अनि त्यो जम्मा पारेर राख्ने अनि बिस्तारै कुटाएर खाने, त्यस्ता पनि ब्राह्मणहरू हुन्थे। भिक्षा माग्न जसलाई रुचि हुँदैन थियो, भिक्षा माग्ने भन्दा यो अझै श्रेष्ठ मानिन्छ। घर घरको भिक्षा मागेर खाने त ब्राह्मणको कमी हो। तर भिक्षा माग्ने भन्दा पनि बढी तपस्या गर्नु पर्यो। भिक्षा माग्नु पनि कठिन काम हो, सधैँ मागेर खानु पर्यो, कमाएर राख्नु नपाइ। कहिले के उसलाई मन लाग्यो भने मिठो दियो, कहिले के मन लागेन भने डढिया रोटी दियो भने पनि खानै पर्यो। कठिन काम हो। तर त्योभन्दा पनि कठिन त त्यो शिला खोजेर जम्मा पार्ने खाने भनेपछि त्यो झन् कठिन हो। त्योभन्दा पनि कठिन कण एक एकवटा दाना खोजेर अनि खाने, जसको जीवनको व्रतै त्यस्तो कठिन थियो कणाद। त्यस्ता तपस्वी ऋषिलाई चाहिँ तत्त्वज्ञान थिएन, थाहा थिएन। अनि अहिले एसी चलाएर बस्नेले तत्त्वज्ञान हुने, हामी चाहिँ तत्त्वज्ञानी, ऊ चाहिँ अज्ञानी, त्यस्ता गरेर हुन्छ भन्नै भएन, सोच्नै भएन। सबै ऋषिहरू ज्ञानी नै हुन्, तर कसले कुन प्रक्रिया बताउने भनेर एउटा उनीहरूको बिचमा एउटा समझदारी छ, साझेदारी। मैले यति बताउँछु त शिक्षकहरूको बिचमा विद्यार्थीहरूलाई म यो पाठ पढाउँछु, म यो विषय पढाउँछु भनेर समझदारी भएको जस्तो। एउटाले सामाजिक पढाएको छ, अर्कोले गणित पढाएको छ, अर्कोले नेपाली,
अर्कोले के गर्छन् नि त्यस्तै समझदारी भए जस्तो ल म यिनीहरूलाई यो सिद्धान्त उपदेश गर्छु भनेर उनीहरूले सिद्धान्त रचना गरेको हुनाले त्यो सिद्धान्तमा जति काम लाग्थ्यो त्यति मात्रै उनीहरूले त्यहाँ लेखे। त्योभन्दा आफूले जानेको जति सबै लेखेर त मान्छेले बुझ्दैन, लेखिसाध्य पनि छैन, जति चाहिन्छ त्यति लेख्ने। त्यही भएर कसैले पञ्चविंशति तत्त्वानि छन्, 25वटा तत्त्व छन् भनेर योगीहरूले षड्विंशति तत्त्वानि छन्, 26 तत्त्व छन्, किनकि त्यहाँ जोड्न पर्यो नि त, ईश्वरलाई पनि जोड्न पर्यो। 26 तत्त्व छन् भनेर भन्छन् योगीहरू। त्यति भनेर उनीहरू चुगलाएका थिए। अब एकत्रिंशक भन्ने आयो, एकत्रिंशक भनेको 31 को भन्दा को कम, 31वटा तत्त्व छन्। ए पख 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 भएन, पुगे लिलाम बडाबडमा बढेको बढै गए जस्तो, लिलाम बडाबडको जस्तो छ। म 1 करोड दिन्छु भन्यो भने अर्कोले 3 गन्दा नगन्दै म 1 करोड 20 लाख भनेर भन्छ लिलाम बडा भने जस्तै। पाशुपत शैव सिद्धान्त, पाशुपत सिद्धान्तका जो अनुयायीहरू छन् उनीहरूले चाहिँ 31वटा तत्त्वहरू छन् भनेर भन्छन्। अब त्यो 25 त त्यही सांख्यले बताएको भयो। अनि योगले भनेको पुरुष नै हो, त्यो ईश्वर पनि वास्तवमा पुरुष भन्दा कुनै अनौठो होइन, एउटा पुरुष विशेष हो, विशेष प्रकारको पुरुषै भएको थियो। यसरी 25वटा जो सांख्यले बताएको तत्त्व छ त्यसमा 6वटा तत्त्व थपिदिएपछि 31 भयो। के छ भने भन्दा राग, विद्या, नियति, काल, कला र माया भनेर उनीहरूले भने। राग एउटा तत्त्व, विद्या अर्को तत्त्व, नियति अर्को तत्त्व, काल एउटा तत्त्व, कला अर्को तत्त्व अनि माया। यसरी 6वटा तत्त्व थपिदिएपछि अनि त्यसपछि चाहिँ 31वटा तत्त्वहरू हुन्छन्। विद्या पनि एउटा तत्त्व हो, माया पनि एउटा तत्त्व हो, कला पनि एउटा तत्त्व हो, काल पनि तत्त्व हो, अनि राग र नियति पनि तत्त्व हो। यसरी यी थपेपछि चाहिँ 31वटा तत्त्व हुन्छन्। यी सबै 31वटा सबै तत्त्वहरूलाई चलाउनेवाला चाहिँ शिव हुनुहुन्छ भगवान भनेर उनीहरू भन्छन्। 31वटा तत्त्व उनीहरू मान्छन्। अब कोही के भन्छन् भन्दाखेरि अनन्त तत्त्वहरू छन्, गणना गरी साध्य छैन, जहिले जहाँ जे आवश्यक पर्छ त्यही तत्त्व बनेर देखा पर्छ। त्यही भएर तत्त्वहरूको वास्तवमा सङ्ख्या निश्चित गरेर गणना गर्न सकिँदैन। आवश्यकता अनुसार तत्त्वहरू थपिने र बढ्ने हुँदै जान्छन्। कहिले कुन छैन त्यही तत्त्व हो। त्यही भएर अनन्त इति चापदे, अनन्त तत्त्वहरू छन् भनेर कसैले भन्छन्। लोकान् लोकविदः प्राहुराश्रमा इति तद्विदः स्त्रीपुंनपुंसकं लैङ्गाः परापरमथा परे। कसैले लोकान् लोकविदः प्राहु, लोकवेत्ताहरूले लोकहरूमै तत्त्व हुन्, मुख्य तत्त्व हुन् भनेर भने। अनि आश्रम धर्ममा विशेष आस्था भएका ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ इत्यादि आश्रमहरू, त्यहाँ मर्यादा नियमको विषयमा विशेष विचार विमर्श गर्नेहरूले भन्नु पर्यो भने र आश्रम धर्म सबैभन्दा मुख्य चाहिँ त्यही हो। संसारको मूल भनेको त्यही आश्रम नै हो है। आफ्नो आश्रमको धर्ममा एकदम राम्रोसँग अडिएर बस्नु भनेर उनीहरूको चिन्ता चासो त्यसैमा छ। आफ्नो चासो जेमा छ त्यही भन्ने त हो नि। अब अहिले पनि वन सम्बन्धी जो वन अधिकारवादी भनेर हिँडेको हुन्छ, उसले खाँदा उठ्दा सुत्दा डुल्दा हिँड्दा जहिले वन जोगाऊ भन्छ होइन। बरु विकास नभए नहोस्, वन जोगाऊ, बाटोहरू नबनाऊ, रुख नकाट, बरु रुख काटिन्छ भने बाटो नबनाऊ भनेर भन्छ, वन जोगाउने कुरा गर्छ। त्योभन्दा अर्को एक शब्द अर्को केही सुन्न चाहन्छ होइन। अर्को तेरो सार्छु नि म यसलाई काट्छु हुँदैन, कुनै हालतमा हुँदैन, काट्न पाउँदैन, उसलाई सक्यो।
ऊ मनकै कुरो गर्छ। अर्को कोही पानी सम्बन्धी हुन्छ, जल सरोकारवाला, पानी बचाऊ पानी बचाऊ पानी बचाऊ भन्छ, त्यतिकै चिच्याएर हिँड्छ। कोही भूमि सम्बन्धी अधिकारीवाला हुन्छ, ल भाइ भूमि बचाऊ भन्छ। अब अहिले त्यस्तै पनि छ नि, विभिन्न सङ्घ संस्थाहरू दौडाए जस्ता, एउटाले अर्काको कुरो सुन्दैन, आफ्नोभन्दा अर्को केही भन्दैन। त्यो हुन्छ यहाँ पनि त्यस्तै हो, जसलाई जसको चासो छ त्यही मुख्य देख्छ। त्यही भएर यहाँ पनि विभिन्न तत्त्वहरू, आश्रम नभन्दा मुख्य हो, आश्रम त्योभन्दा बाहेक केही छैन कसैले। अब उनीहरूले शब्दशास्त्रीहरू छन्, वैयाकरणहरू, शब्दका लिङ्गहरूको विषयमा विचार गर्छ। यो शब्द तिम्रो भएन, स्त्रीलिङ्ग हो, पुंलिङ्ग भयो, नपुंसकलिङ्ग भयो, शुद्ध भयो, अशुद्ध भयो, लिङ्गहरूको कारणले शुद्ध र अशुद्ध हुन्छ नि। उनीहरूले भने र यो सबभन्दा जान्न पर्ने भनेको यो लिङ्ग छ, शब्दमा लिङ्गको एकदम ध्यान राख्नुपर्छ। त्यो बिग्रियो भने त खत्तमै गइहाल्छ नि, खत्तम हुन्छ। त्यसको एकदम याद राख्नुपर्छ है बाबु। लिङ्ग, शब्दमा लिङ्ग हुन्छ। संस्कृत साहित्य एउटा विचित्रको छ, शब्दमा लिङ्ग हुन्छ। नेपालीमा चाहिँ वस्तुमा लिङ्ग हुन्छ, पुरुष स्त्री भनेको वस्तु, विषय, बाहिरी चिज। तर संस्कृतमा स्त्री र पुरुष भनेको सुन्यो भने त्यो बाहिरको स्त्री पुरुष भनेको होइन, भ्रम परियो। शब्दलाई भनेको स्त्री हो कि पुरुष हो भने संस्कृतमा एउटा विचित्रै। अब पत्नीलाई बुझाउने एउटा कलत्र भन्ने शब्द छ। पत्नीलाई पत्नी भन्ने अर्थ लाग्छ होइन, कलत्र भन्ने। कलत्र शब्दको लिङ्ग चाहिँ नपुंसक छ, तर पत्नीको लिङ्ग नपुंसक भनेको त होइन। कलत्र भन्ने शब्द भन्यो भने कलत्रको लिङ्ग नपुंसक हो। अब दारा भन्ने एउटा शब्द छ, दारा भन्छ। दारा भनेको पनि स्त्री अथवा पत्नी भन्ने अर्थ। त्यसको लिङ्ग चाहिँ पुंलिङ्ग छ। एउटै पत्नीलाई बताउनु सक्छ है, कुनैको लिङ्ग पुरुष पुंलिङ्ग, कुनैको नपुंसकलिङ्ग नि भयो। यसै गरी आफ्नो छोरा नातिलाई बताउने शब्द पनि कुनै स्त्रीलिङ्ग, कुनै पुंलिङ्ग, कुनै नपुंसकलिङ्ग, छुट्टा छुट्टै शब्द अनुसार लिङ्ग हुन्छ संस्कृत। कुन शब्द प्रयोग गर्दा कुन लिङ्ग प्रयोग गर्नुपर्ने हो त्यो मिलेन भने एकदमै त्यो बोलेको नबोले उल्टो पाल्टो भन्छ मान्छे। छ्या यस्तो बिगारेर भयो, के नबोल्ने भनेको लिङ्गै बिगायो। संस्कृतमा एकदमै यसको वास्ता हो। हिन्दी भाषामा पनि लिङ्ग अलिकति विचित्रै चिज हुन्छ। गाडी आ रही है भन्नुपर्छ, गाडीलाई स्त्रीलिङ्ग बोल्नुपर्छ। गाडी आ रही है, ट्रेन जा रही है भन्नुपर्छ, त्यहाँ पनि जा रही भन्नुपर्छ। ट्रेन आ रहा है भने बोल्दै जाने। स्त्रीलिङ्ग भन्, ट्रेनलाई स्त्रीलिङ्ग, ट्रेन चाहिँ स्त्रीलिङ्ग कसरी बोल भगवान्। आग जल रही है भन्नुपर्छ, आग जल रहा है भन्नु हुँदैन। आफ्नो हुन्छ नि भाषाको नियम। संस्कृतमा पनि लिङ्गको असाध्यै ख्याल गर्नुपर्छ। त्यही भएर शब्दशास्त्रीहरूले चाहिँ के भन्छ भन्दा स्त्रीपुं नपुंसकं लिङ्गाः। यो तत्त्व भनेको त यही शब्दमा जो लिङ्ग छ त्यसलाई एकदम याद राख्नुपर्छ। मुख्य चिज भनेको त्यही हो। स्त्री पुं र नपुंसक तीनटा लिङ्ग छन्। शब्दहरूको यही लिङ्गको आधारमा नै सारा व्यवस्था संसारमा चलेको छ भन्छन् उनीहरू भन्नुभयो। अनि परापरमा थाहा परे, कोही चाहिँ पराविद्या र अपराविद्या छ। त्यही हो सबभन्दा मुख्य चिज। दुई थरी विद्याहरू छन्, परा र अपरा, त्यसलाई बुझ्नुपर्छ। त्यही मुख्य हो भनेर भन्छन्। परापरमा थाहा परे। सृष्टिरीति सृष्टिविदो, लय इति च तद्विदः, स्थितिरीति स्थितिविदः, सर्वे चेहतु सर्वदा। कसैले सृष्टि नै मुख्य हो भन्छन्, कसैले लय मुख्य हो भन्छन्, कसैले स्थिति चाहिँ मुख्य हो भन्छन्। जस्तै रचना गर्नु ठुलो हो कि प्रलय गर्न सक्नु ठुलो हो कि, अथवा त्यसलाई स्थिति भनेको अड्याएर राख्नु ठुलो हो, के हो सक्नु कसलाई ठुलो मान्नु? आफ्नो दृष्टि हो। अब कोही ब्रह्माजीलाई उपासना गर्ने मान्छेहरू छन् भने रचना गर्नु पो ठुलो त, हुँदै नभएकोबाट फ्याट्ट नयाँ बनाउनु, त्यो बनिसकेपछि अलिकति जोगाउने भनेको त जसले पनि सक्छ, अथवा बनेकोलाई फुटाइदिनु जसले पनि सक्छ।
नयाँ बनाउनु पो गाह्रो छ। रचना भनेको काहीँ हुन सक्छ नयाँ, त्यही भएर सृष्टि नै सबभन्दा ठुलो हो भनेर भन्दा जसलाई सृष्टिको चाहिँ मुख्य दिमागमा आउँछ। कसैले भन्दा प्रलयको ठुलो हो, रित्तै बनाइदिने, देखेको भएको नभए बनाइदिने, त्यसलाई त्यहाँबाट प्रलय गराइदिने, रित्तै शून्य बनाइदिने, त्यो ठुलो हो भनेर भन्नु। कसैले होइन रचना गर्नु पनि ठुलो होइन, प्रलय गर्नु पनि ठुलो होइन, जोगाएर राख्नु ठुलो हो, जोगाउनु कम समस्या छ भनेर भन्छ। स्थिति यसै गरी आफ्नो विभिन्न चाहिँ विभिन्न उनीहरूले आफ्नो आफ्नो कुरा बताउँछन्। यं भावं दर्शयति यस्य तं भावं स तु पश्यति तं चावति स भूत्वासौ तद्ग्रहः समुपैति तं। यं भावं दर्शयति यस्य, कसैलाई आफ्नो कुनै गुरुले अथवा कुनै शास्त्रले जुन भाव अथवा जुन सिद्धान्त जुन तत्त्वको उपदेश गर्छ तं भावं स तु पश्यति, त्यो जिज्ञासु साधकले पनि त्यही कुरो देख्छ। जस्तो परिवेशमा अथवा जस्तो चाहिँ वातावरणमा हुर्किन्छ, जहाँ जसलाई जे रूपमा मानिने गरेको थियो त्यही देख्छ, त्यही भावलाई देख्छ। तम चावती स भूत्वा स, अनि त्यो तत्त्वले पनि स असौ भूत्वा तम अवति, उसले देखेको जो चिज हो त्यही भएर त्यसलाई रक्षा गर्छ। साधकले पनि जसले आफूलाई जस्तो सिकाइयो त्यही अनुसार, जस्तो आफूले सुनियो बुझियो त्यही अनुसार तत्त्वलाई देख्छ। तत्त्वले पनि साधकले जस्तो देखेको त्यही भावमा पुगेर त्यही बनेर उसलाई रक्षा गर्छ। तद्ग्रहः समुपैति तं, अनि त्यही तत्त्वलाई बारम्बार ग्रहण गर्दा गर्दै विचार गर्दा गर्दै त्यही भावमा साधक अन्तिममा प्राप्त हुन्छ। यसरी आफ्नो भाव अनुसार तत्त्व अनन्त रूपमा देखा पर्छ र साधकले जस्तो रूपमा त्यो तत्त्वलाई देख्छ तत्त्वले पनि त्यही रूपमा उसलाई आउँछ, रक्षा गर्छ। चाहिँ भावना अनुसारले सारा चाहिँ खेला रहन्छ। गीतामा पनि भगवानले यो यत् श्रद्धा स एव सः तस्य तस्याचलां श्रद्धां तामेव विदधाम्यहम्, जसले जहाँ जस्तो रूपमा श्रद्धा राख्छ त्यही रूपमा चाहिँ म त्यहाँ प्रकट हुन्छु, त्यसलाई फल प्रदान गर्छु भन्नुभएको छ। जस्तो भावमा श्रद्धा राखिन्छ परमात्मा त्यही भावना त्यहाँ देखिनुहुन्छ। एउटा चाहिँ कुनै भगवानका विशेष भक्तहरू छन्, अनि माथितिर गएका गैडी पूर्णिमामा गोठ पूजा गर्दा रहेछन्, मस्टो कुण्डली के भन्छन् होइन, अनि कुल देवता आउने, थरथर आउने, जिउ कमाउने के अनेक थरी चलिरहन्छ। भँगेरे देवता, वायु, काँचो वायु धेरै चढ्छ नि, अनि यत्रो गुफा जस्तो कोठा कुनामा भित्र बसेर हेर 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 भनेर चिच्चाइ पराइ गरिरहेको देखेर त्यो भक्तले यसो गरेर हेरेर ढुङ्गा राखेको छ। ढुङ्गामा त भगवान बसिरहेको देखेको, अनि कस्तो बिरुवामा लगाएर बसेको होला, के गरेर बसेको होला, यत्रो मनमुक्त लगाएर ए भगवान के गरेको यस्तो भनेर गएर सोधेछ। सोद्धाखेरि त्यो भँगेरे भगवान भन्नुभयो है, भँगेरे भगवान भन्नुभएछ, ए यहाँ अहिले भगवान भन्यो मलाई चुप भोरा अहिले फेरि कमाइदिन्छ नि, थाहा हुन्छ चाहे यहाँ मलाई भगवान छ भन्ने यो मलाई भँगेरे देवता भनेर आस्था गरेका छन्, त्यो भँगेरे भएर म बसेको छु यहाँ। त्यो देवता देवता भन्ने हो भने ऊ त मन्दिरमा जा, त्यत्रो मठ मन्दिर बनाएको ठाउँमा नगरेर यहाँ कतै आउँदैन कुनामा भँगेरे देवता भएको ठाउँ भनेर यसरी गाली गरेर पठाइदिन्छ। जस्तै जसले जुन श्रद्धा जुन आस्थाको विश्वासको आधारमा हेर्छ त्यसले तत्त्वलाई पनि त्यही आधारमा देख्छ, त्यही रूपमा देख्छ, तत्त्वले पनि उसलाई त्यही रूपमा रक्षा गर्छ। यसरी अनन्त तत्त्वको विषयमा अनन्त दृष्टि चाहिँ आफ्नो भावना अनुसार नै भएको हो भन्ने कुरा यहाँ बताइयो।